चटपटे कम चटपटे चट चढ़ मौसम ना चटपटे वन बिट अनि हाम्रो चाहिँ अब पर्सि कहाँ जाने प्लान छ होइन अहिले त भन्दिनँ अलि पछि भन्छु त्यही भएर चाहिँ लगेर राख्नु वेलकम टु माई न्यू ब्लग साथीहरू सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा आइएको सबैजना सन्चारमा भेटाइन पाइनुहुन्छ होला म पनि सन्चारमा भेटाइन पाइन्छु आज भने चाहिँ भात खाँदै खाँदै ब्लग स्टार्ट गरेको होइन ब्लग स्टार्ट गर्नु छ भनेर चाहिँ आज चारचाट स्टार्ट गर्दै बाहिर भने चाहिँ कुहिरो डर कुहिरो राख काम भने त यति पनि देखेँ होइन बिहान झन् अरे कुहिरो राख्थ्यो मैले हटेको थियो फेरि अहिले ला भात खाउँ त्यसपछि घाम लाग्छ भने बाहिर बसौँला कपडा धुन कपडा पनि धोएँ होइन अझै छुट्टी भएको त्यही पनि घन्टा पनि छ साँच्चै आज त म्याक्कै रेस्ट दिने भात मुस्नी खाने अनि खाएर चाहिँ भइयो अब चाहिँ बिस्तारै आँसु त ब्ल्याङ्केट उडेर अनि ब्लग एडिट गरौँ अपलोड गरौँ लाइन चाहिँ अहिले आएछ के गर्न दिनभरि त केही हुँदैन बाहिर यसो देखाउँछ है त त्यस्तै कुहिरो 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 यो अब बाहिर हेरौँ है घाम लाग्ने बाहिर त्यही छ तर अलिक कम छ है बिहान भन्दा चाहिँ चटपटे कम चटपटे चटचाडो मौसममा चटपटे केही लोजिक छ नि त्यही भन्ने चिया पाक देखा जा चिया रेडी अब लुङ हालिदिउँ त्यसपछि यस्तो ढाकिदिउँ यस्तरी ढाकिदिने क्या सुकमेल हाल्दै यस्तरी ढाकिदिने नि हुन्छ क्या चटपटे चाहिँ यहाँ छ अझै खाँदै रेडी चटपटे मोमा हाल्ने यस्तरी हेर्न जा दिल्ली राखेँ तल चला अब जा के हुन्छ ल मेरो चलाउँछस् के खान्छ चटपटे खाने हो चटपटे खाने हो के खान्छस् काला कुकुर काची अहिले मास्तिर आएको छु होइन बत्ती बाल्नलाई यसो मास्तिर आएको त लास्ट चिसो रहेछ क्या बत्ती बालौँ भनेको लाइन पनि छैन है त्यसै माथि बाहिर चाहिँ यसो बाहिर देखाउँछु कस्तो है त प्रेमी पुरै कुहिरो हो म्याकुरी ढोका खोल्न पऱ्यो म्याकुरी उज्यालो ल्याउनलाई लाइन जो होइन अब अहिले आयो थाहा भएन होइन आएन कि लाइनै आएन अब बत्ती बालौँ खुइँ खुइँ त्यसपछि आज त खेलिन्न अब लाइन आउँछ नि गऱ्यो आज त्यही भएर चाहिँ आज बिहानै खेलेको नि त त्यही भएर अल्छी लाग्यो अहिले खेल्नलाई अब चाहिँ खुइँ खुइँ बत्ती बालौँ अनि त्यसपछि डुल्न जाउँला जाडो छ के डुल्न जानेहरू है खास त है अब बत्ती बालौँ त्यसपछि अब हेरौँ लाइन आएको छ नि घरि बसिन्छ नत्र अनि जाने डुल्न आई कम्प्लिटेड बालिङ बत्ती यस नाउ टेक इट टु द मैरी एन्ड गुड त्यसपछि चाहिँ जाने डुल्नलाई पुरै बल्ल नै यहाँ बल्ल है गजमा कसो होइन ढाट्दैन होइन भर्खर लाइन त गइहाल्यो क्या रेकर्ड गर्छु देखाउँछु भनेको गइहाल्यो म्या ढोका ढोका यहाँ अड्काइदिएछ पुरै हावा लाग्यो लुटु आयो लाइन आयो ल्यायो अघि नै म्याकुरी आयो बल्ल म्याक बल्ल आउँछ बे म्याकुरी अघि न आएर भिडियो नै उड्डेको भयो हप्याङ्गार त्यही भएन जाम अब तपाईँ राख्दिउँ अझै भिडियो 8 मिनटको गराउनु पर्छ नि त त्यही भएर चाहिँ खुइँ खुइँ गराउँछु क्या लाइट बत्ती भनेर के स्यामसङ S20 2 लाखको जति पर्ला लगभग उसका जान पर्छ वान बिट टु ल ल बिचारा अङ्कल धेरै नहेप्नु क्या
यो गरे भेटेनन् कोले एउटा लाग्यो रुगा हिजोबाट आज बयानबाट हो के ए भनिसि भोलि हल्का हुन्छ पर्सि नै ठ्याक्क निको हुन्छ ये आज कपडे लगाथे थे अनि माग्नी हो गरे नि जाडो बमलाई दे भनेर आते थियो ट्र्याक लगाथे एउटा दिनौ नयो होस्टल आदम त दिन थिएन यार आफुलाई जो जाडो हुन्थ्यो मेकुरी ह अनि बा मलाई त लास्टै भएको चिलाउँछ कि नि ल हरि कि चिलाउनु न हैन हते लवली जज कहाँ भए घर जाने बेला बोल्ल भक्कर आको क्या आम्बो कहाँ जाने हो अब हम खाएंगे अंडा खेलेर त के भन्ने यो हैन अब चाहिँ अंडा पकाम अंडा अनि भात चाहिँ यहाँ छ दाल हो अनि भात अनि यो चाहिँ मेरो मन नपर्ने तरकारी सेमीको कत्रो यत्र यत्र हान्छ नि भन्ने भ्याकुरी भत्ता यहाँ चाहिँ पानी उगाउनु पऱ्यो पानी चाहिँ होगा है अब चाहिँ तेल हाल्नु अनि हाम्रो चाहिँ अब पर्सि कहाँ जाने प्लान छ होइन अहिले त भन्दिनँ अलि पछि भन्छु त्यही भएर चाहिँ भ्लग हेरिराख्नु अन्डा चाहिँ भएको होइन मैले एउटा बनाएको थिएँ फेरि पछिबाट चाहिँ अर्को गराएँ अन्डा होइन अब चाहिँ भात मौसम त्यहीँ यहाँ दाल चाहिँ मसुरकै दाल हो अनि अर्कै होला भन्ने यार आज अन्डाले नि अन्डा लेग पिस बुझ्ने हिजो 10:30 बजे खाएको थिएँ चिया आएछ चाहिँ 9:30 बजे हो क्या चियादा ए चिया पकाउँदा क्या एक घन्टा चाडो खाएँ आज फेरि निन्द्रै लागेन 12:00, 1:00, 2:00, 3:00, 4:00 बजीसम्म सुत्दिएको चार घन्टा सुत्यो अनि त्यही भएर चाहिँ निन्द्रा लागेन अब भातको 1 घन्टा भयो 1 घन्टापछि चाहिँ अब सुत्ने बेला बल्ल चिया खाँदैछु कि दिउँसोनी आएको खानालाई त्यही भने फेरि खाऊँ न है यत्रो दुध पच्यो हो क्या चिया अब दुध त मारेर खाएन चिया पनि खाएन त्यही भएर चाहिँ चिया पकाएको चिया पकाएपछि भ्लग पनि इन गरिदिउँला चिया चाहिँ रेडी भयो होइन एक सुरु लिगो कफी थियो होइन हल्का कफी त के भन्ने र यहीँ भाँडामा उसैमा हल्का दुध हाल्दा तातो दुध खाँदैछ सबै गरेर यहाँ छ त्यही भएर अलिक गाढा भयो क्या चिया चाहिँ चिया खाइरहँ अब यदि आज भ्लग राम्रो लाग्छ भने प्लिज लाइक सेयर र सब्सक्राइब गरेर नपर्छ होला भेटेर सी नेक्स्ट ब्लग